पिण्डलबारीका जनतालाई आफ्नै देश बिरानो लाग्छ उनीहरू आफ्नै गाउँपालिका तथा ओडा कार्यालय भारतको बाटो भएर आउन बाध्य छन् दक्षिण पश्चिम र उत्तरमा भारत र पूर्वमा बिरिङ खोला खोलामा पुल छैन वर्षामा उर्लने भेलमा खुट्टा राख्ने आँट उनीहरूमा छैन गाउँमा रहेको एकमात्र विद्यालयमा कक्षा आठसम्म मात्रै पढाइ हुन्छ नौ र दस पढ्न राजगढ पुग्नुपर्छ स्कुल जान खोलाको बाटो भएर सात किलोमिटर लामो यात्रा खोलाकै डरले यहाँका विद्यार्थीले माध्यमिक शिक्षा पढ्न सकेका छैनन् सबभन्दा गाह्रो विद्यार्थीलाई पढाउनु हामीलाई अप्ठ्यारो भएछ नेतालाई आउँछ नेता हेर्दा पनि ल यसो गरिदिन्छु यसो गरिदिन्छु त्यो पनि गरेकै छैन तर हामी आफ्नै साधनले आफ्नै ड्रामको नाउँ बनाउनु पर्छ ड्रामको नाउँ बनाएर तराउँछौँ हामी कुनै बेला ज्यान जोखिममा गएर हामी इन्डियाबाट छिर्छु इन्डियाबाट छिरेर त्यो किलो तीन किलो उसमा हामी किलोमिटर छिरेरिटर किलो कुद्नु पर्छ गाडी घुमाउरो नेपालतर्फ बाटो नहुँदा गाउँमा उत्पादित धान मकै लगायतका कृषि वस्तु नेपाली बजारमा बेच्न पाइन्न बिक्रीका लागि भारतीय बजार जाँदा बाटोमा भारतीय सुरक्षाकर्मीले दिने दुःख उत्पादित सबै कृषि वस्तु भारतीय बजारमा सस्तो भावमा बेच्न उनीहरू बाध्य छन् जस्तो अब कुनै मकैको के अरे उत्पादन गर्यो भने यहाँ खोला पानी आइदियो भने गाडी ट्र्याक्टर चल्दैन बाध्यबाट इन्डियासँग गुहारमा आउनुपर्छ अनि त्यहाँको व्यापारी हामीलाई हेपे जस्तो हुन्छ है अब यति भावमा दिन्छ भने ठिक छ दिँदैनौँ भने कुनै छैन छ चा अघि बिरिङमा झोलुङ्गे पुल बनाउने प्रक्रिया थालिए पनि उनीहरूको सपनामा अहिलेसम्म एउटा पनि पिलर ठडिएको छैन चुनाव ताका खोलामा पुल तथा बाटो बनाइदिन्छौँ भन्दै भोट माग्न आएका नेताका अनुहार नै उनीहरूले भुलिसके तिन पिँढी चार पिँढी जस्तो भइहाल्यो बाहिलामा बनेन हाम्रो पनि बने तिन पैसा भइसक्यो तर भन्छ यसपालि बन्छ ए बनाइदिन्छु खोइ बनाएको बना अहिलेसम्म आदिवासी राजवंशी गणेश र मण्डल जातिको बसोबास रहेको पिण्डलबारीमा एक सय पैँसठी घरपरिवारका अठार सयजनाको बसोबास छ उस्तौँदेखि राज्यको नजर पर्न नसक्दा उनीहरूले राज्यको महसुससम्म गर्न पाएका छैनन् ग्यालेक्सी 4K का लागि झापाबाट नारायण अर्यालको रिपोर्ट